सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। नमस्ते साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू, आजको भिडियो विशेष गरी तपाईले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नुहुन्छ आजको भिडियो के को बारेमा रहेको छ भनेर। आजको भिडियो साथीहरू विशेष गरी उहाँ साथीहरुको जो साथीहरुले आफ्नो मोबाइल डाटाबाट चाहिँ तपाईले फेसबुक चलाउनुहुन्छ उहाँ साथीहरुको लागि यो भिडियो मोस्ट इम्पोर्टेन्ट रहेको छ। यो सेटिङ चाहिँ तपाईले फेसबुकमा गर्नै पर्छ साथीहरू, नत्र तपाईको डाटा चाहिँ छिट्टो नै सकिन्छ र तपाईले चाहे जति चाहिँ इन्टरनेट चलाउन सक्नुहुन्न साथीहरू। जसको लागि तपाईले फेसबुकमा आउने जति पनि भिडियोहरू रहन्छ नि त्यो भिडियोलाई चाहिँ तपाईले अटोपेले हुनबाट बचाउनु पर्ने हुन्छ। अटोपेले हुन चाहिँ तपाईले बन्द गर्नुपर्ने हुन्छ। अटोपेले भयो भने चाहिँ तपाईको मोबाइलको डाटा चाहिँ एकदमै छिटो सकिन्छ साथीहरू। त्यही भएर तपाईले इन्टरनेट चाहिँ आफूले चाहे जतिको फेसबुकहरू विभिन्न सोशल मिडियाहरू चाहिँ तपाईले चलाउन सक्नुहुन्न साथीहरू। सो साथीहरू, यो सेटिङ कसरी मिलाउने यसको बारेमा भिडियो विभिन्न सोशल मिडियाहरूमा युट्युबहरूमा अलरेडी परेको छ साथीहरू। तर यो नयाँ अपडेट आएसँगै यहाँनिर फेसबुकको केही सेटिङहरू चाहिँ परिवर्तन भएको छ साथीहरू। त्यही भएर चाहिँ मैले यो भिडियो बनाउन खोजेको हुँ र तपाईले पनि यो फेसबुकमा आउने जति पनि अटोपेले भिडियो छ त्यसलाई बन्द गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। अनि च्यानलमा जति पनि नयाँ आउनुभएको छ सबैजनालाई सब्स्क्राइब गरेर जोडिनुहोला, सँगै भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला साथीहरू। भन्दै भिडियोलाई सुरु गरौँ। साथीहरू, तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँमाथि प्रोफाइलमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँनिर सेटिङमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँनिर प्रोफाइल सेटिङ भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोस् र यहाँनिर क्लिक गरिसकेपछि अलिकति स्क्रल गर्दै तलतिर आउनुहोस्। त्यसपछि साथीहरू तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मिडिया एन्ड कन्ट्याक्ट भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोस् र यहाँनिर क्लिक गरिसकेपछि साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अटोपेले भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले यहाँनिर नेभर अटोपेले भिडियो भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोस्। यदि ओके साथीहरू, यसरी तपाईले सजिलैसँग फेसबुकमा आउने अटोपेले भिडियोलाई चाहिँ तपाईले बन्द गर्न सक्नुहुन्छ र तपाईले आफ्नो डाटालाई कम खपत हुनबाट बचाउन सक्नुहुन्छ साथीहरू। सो साथीहरू, आजको भिडियोमा यति मात्रै रहेको थियो। आशा गर्छु तपाईले यो भिडियोबाट केही नयाँ कुरा सिक्ने अवसर मिल्यो होला भन्दै अर्को भिडियोमा तपाईलाई फेरि भेट्छु। त्यतिन्जेलसम्मको लागि छुट्टिन्छु। नमस्ते।